नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईहरुकै राजश्रेष्ठको दर्शक। अहिले लकडाउनको त्रास फैलिरहेको छ। फेरि एकपटक नेपाल सरकारले सजगता अपनाउनका लागि अनुरोध गरिरहेको छ। स्यानिटाइजर प्रयोग गर्नका लागि, मास्क प्रयोग गर्नका लागि बारम्बार अनुरोधहरू आइरहेको छ। पछिल्लो समयमा कोरोना संक्रमणको संख्या पनि दिनानुदिन बढिरहेको छ, संक्रमितहरूको संख्या। यसरी भन्नुपर्दा हामी अलिकति सतर्कता अपनाउनु पर्ने अवस्था छ। आजको कार्यक्रममा पनि एकजना सेलिब्रिटीको साथमा म राजश्रेष्ठ आएको छु। अब आजको मेरो कलाकारको बारेमा कुरा गरौँ। नेपाली साङ्गीतिक क्षेत्रका चर्चित गायक हुनुहुन्छ। केही समय अगाडिको कुरा गर्ने हो भनेदेखि उहाँको हेयरस्टाइलको चर्चा हुने गर्थ्यो, उहाँको डान्सिङ स्टाइलको चर्चा हुने गरिदिन्थ्यो र उहाँका गीत सङ्गीतको चर्चा हुने गर्थ्यो। फरक खालको प्याटर्नको गीत सङ्गीत उहाँले गाउनुहुन्थ्यो। स्टेजमा गएपछि नचाउन सफल हुनुहुन्थ्यो। सायद त्यही भएको कारणले गर्दा पनि होला उहाँलाई नेपालको माइकल ज्याक्सन पनि भनिन्थ्यो। यति भनिसकेपछि आजको मेरो गेस्ट को हुनुहुन्छ चिन्नुभयो होला? हजुर, गायक धीरज राई हुनुहुन्छ। पछिल्लो समयमा धीरजजी गायनको अलावा बुद्धवाज बर्नी नेपाल यो अभियानलाई विश्वव्यापी रूपमा लाने प्रयास गरिराख्नु भएको छ, सामाजिक सञ्जाल मार्फत विभिन्न देशमा गएर। आज हामी विविध विषयमा चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई। हजुर, थ्याङ्क यू राजी, थ्याङ्क यू सो मच। सन्चै हुनुहुन्छ धीरजजी? ठिक छ राजी। हिजो आजको दिन अब केही समय अगाडि त अब 1 वर्ष पछिको लकडाउन खुलेपछि चाहिँ अब निकै कन्सर्टहरू रह्यो होइन। कन्सर्टहरूमा धेरै बिजी भयो। फेरि अब झ्याप्प लकडाउन हुने अथवा चाहिँ यो कोभिड बढेको अवस्थाले गर्दाखेरि लाग्छ फेरि योभन्दा अगाडि कि 1 वर्षको लकडाउनतिरै फर्किनुपर्छ जस्तो लागिरहेछ। तर अब यो 1 वर्ष त हामी लकडाउन पिरियडलाई हामीले फेस गर्यौँ। बिचमा अब लकडाउन हटे पनि होइन, तर पनि त्रास डरमै हामी बाँचिरहेका छौँ। कस्तो रह्यो 1 वर्ष? कस्तो रह्यो धीरज? अब 1 वर्षमा अब मेन त सुरुको दिनहरूमा त अब कस्तो हुन्छ भने अब हाम्रो दिनचर्यै हामीले एक प्रकारले विशेष गरी कलाकारहरू भनेपछि अब हामी क्रिएटिभ मान्छे होइन। अब अलिकति क्रिएसन गरिरहनु पर्ने, अडियन्सहरूमा गइरहनु पर्ने, अथवा चाहिँ त्यतिखेर त अब झन् बुद्ध अभियानको लागि विभिन्न देशहरूबाट चाहिँ निम्तो आएर अलिकति भनौँ न यसलाई पनि सक्रिय रूपमा जानुपर्ने थियो। त सबै झ्यापझुप ब्लक भयो। र यसबाट चाहिँ मैले एउटा के सिकेँ भन्दाखेरि जेनरली अलिकति फ्यामिलीको महत्त्व, किन वाइ फ्यामिली इज सो इम्पोर्टेन्ट। मैले यसपालिको यो 1 वर्षमा चाहिँ धेरै फ्यामिलीबाट तपाईँ धेरै चिजहरू मिस गरिरहनु भएको रहेछ भन्ने चाहिँ मलाई फिल भयो कि सबै। भनेपछि फ्यामिलीसँग टाइम बिताउँदाखेरि राम्रै रह्यो। राम्रो भन्दा पनि अब त्यो कस्तो हुन्छ भन्दाखेरि कस्तो भने हामी जहिले पनि खुसी खोज्छौँ कि हरेक कामहरूमा खुसीको लागि गर्छौँ र खुसी खोज्दै हामी अलिकति बढी नै देखावटीमा बढी जान्छौँ र आन्तरिक अलिक कम जान्छौँ र हामी जहिले पनि दुःखी भइरहेको छौँ। त विशेष गरी अब अहिले फ्यामिली 1 वर्ष चाहिँ मैले फ्यामिलीबाट तपाईँ यति धेरै खुसी प्राप्त गर्नुहुँदो रहेछ जुन हामी जहिले पनि खोजिरहेको हुन्छौँ। त्यो चाहिँ एउटा बन्डिङ चाहिँ मलाई एउटा कुरो सोध्नु मन लाग्यो कि अब धीरज राई भनेको प्राय कन्सर्टमा बिजी हुने, कहिले कुन देशमा कहिले कुन देशमा, त्यो देख्दा कस्तो लाग्थ्यो भने मलाई धीरज राईले फ्यामिलीलाई टाइमै दिँदैन, खासै फ्यामिलीलाई वास्ता गर्दैन जस्तो लाग्थ्यो कि। भनेपछि अब हामी यसरी बुझौँ यो लकडाउनले गर्दा फ्यामिलीसँगको एट्याचमेन्ट बढायो धीरज राईको? यस्तो हो, थाहा नै नभएको त होइन, तर त्यसमा त्यो भएको कुरा चाहिँ इग्नोर हुँदै गयो कि। अब कार्यक्रमको दृष्टिकोणले अब धेरैसो विदेशहरूमै गइरहन्छु म होइन, त्यसले गर्दाखेरि पनि फ्यामिलीभित्र पनि यति ठुलो कुरो रहेछ भने चाहिँ थाहा थिएन मलाई कि। तर अब त्यो अब अहिले चाहिँ फ्यामिली इज भेरी इम्पोर्टेन्ट। र मलाई एउटा के फिल हो भने घरबाट जितेर निस्केको, हाँसेर निस्केको व्यक्तिले नै संसार जित्छ। जो घरबाटै खुसी हुन सक्दैन अथवा जो घरमै निराश छ भने अलमोस्ट विश्व जित्न गाह्रो। धीरज राई घरमा निराश छ कि छैन त्यसो भए? एकदम खुसी छु म। भनेपछि संसार जित्ने अभियानमा हुनुहुन्छ तपाईँ? जित्ने भन्दा पनि जित्ने एटिट्युड चाहिँ हुन्छ। कतिको सफल हुन्छ जस्तो लाग्छ? सफल र असफलता त म विश्वास गर्दिनँ होइन, तर आफ्नो काममा विश्वास गर्छु। र मैले जहिले पनि आफ्नै काम र आफ्नो कामप्रति नै मैले एकदमै त्यसलाई आधार बनाउँछु क्या। त्यसलाई चाहिँ म जहिले पनि जित्ने नजित्ने भन्दा पनि प्रयास गर्ने, नयाँ केही गर्न खोज्ने, अलिक ठुलो सोच राख्ने, यो चाहिँ छ मेरो। अब हुनु त अब धीरज राईले अलिक क्रिएटिभ काम गर्छु भन्नुभयो होइन, तर कस्तो लाग्न थाल्यो पछिल्लो समयमा कता कता धीरज राईको क्रिएटिभिटी हराउँदै गएको हो कि सामाजिक अभियन्ता भएर हिँड्न थालेपछि तपाईँका क्रिएसनहरू अलिकति साइडमा लाग्न थालेको हो कि जस्तो चाहिँ मलाई पर्सनली लाग्छ। अडियन्सको पनि भनाइ लगभग त्यही छ। हो त्यो क्रिएटिभिटी बिस्तारै हराउँदै गएको धीरज राईको? यस्तो हो, कस्तो भन्दाखेरि क्रिएटिभिटी कुन एङ्गलबाट गर्ने होइन। जस्तो कि एउटा कस्तो हुन्छ भन्दाखेरि एउटा स्पाइडरम्यानको फिल्म मैले हेरेको छु, म कहाँ जोड्छु भने विथ द ग्रेट पावर
कम्स द ग्रेट रेस्पोन्सिबिलिटी। त तपाईँ जति पावरफुल हुँदै हुनुहुन्छ, तपाईँ जति मान्छेको विश्वासिलो हुन्छ, त तपाईँले अब गर्ने काममा पनि त्यो देखिनुपर्छ। त अब गीत सङ्गीतको कुरामा चाहिँ के छ भन्दाखेरि मैले 20 वर्ष त्यो गीत सङ्गीतको पुरा रस, त्यो गीत सङ्गीतबाट चाहिँ एउटा आफूले आउने आत्मसन्तुष्टि मलाई पुरा मैले लिइसकेको थिएँ कि। त म के चाहन्थेँ भन्दा म यस्तो काम गर्न सक्यो कि मान्छेले मलाई अब ताली बजाउने होइन कि मान्छेले मेरो काम हेरेर मलाई सम्मान गरोस् होइन। धीरज राई यो भन्दा पनि अब सम्झिँदाखेरि मलाई, किनभने मेरो 20 वर्ष काम गरिसकेको मान्छेले 20 वर्ष जस्तो काम देखिनु पनि पर्छ नि होइन। अब त म लुकी गीत आजभन्दा 20 वर्ष अगाडि गाइरहेको थिएँ, त अहिले पनि त्यही स्टाइलको गीत गायो भने अरूलाई त इट्स फाइन, अरू आफ्नो किसिमको मान्छेलाई चाहिँ होइन अब त्यसले इन्जोय दिइराख्ला। तर म आफैलाई त म पहिला पनि त्यही लेभलको गीत गाएको थिएँ, अहिले पनि त्यही लेभलको, अहिले पनि त्यही पहिचान भयो कि। जस्तो धीरज राई भनेर चिनाउने बित्तिकै आज पनि हामीले लुकी तिम्रा नयन यही गीतहरूलाई खोज्नु पर्ने भयो। अब म तपाईँलाई कहाँ जोड्छु भने नि, त मैले के गरिरहेको छु भने मेरो अहिले सोचाइ चाहिँ के भन्दाखेरि अब म मेरो लागि होइन, हाम्रो लागि होइन। अब म एक्लै खुसीको लागि होइन, हाम्रो खुसीको लागि। त म एक्लै संसार घुम्ने होइन कि नेपाल बोकेर संसार घुम्नुपर्छ। अथवा सबैभन्दा ठुलो कुरो म हिजो चाहिँ आफ्नोको लागि, आफ्नो खुसीको लागि, आफ्नो पर्सनल उसको लागि गर्थ्यो भने अब समय आयो अब त्यो लेभलको काम गर्नको लागि नयाँ पुस्तालाई छोडिदिने, अब तपाईँले अलिक ठुलो परिपक्व जस्तो काम गर्ने। त मैले चाहिँ अहिले के गरिरहेको छु भने फरक त्यति नै गीत गाइ नै रहेको छु, तर गीत गाउने सब्जेक्ट फरक छ होइन। हिजो कुनै एउटा चाहिँ प्रेमिकाको लागि यो नयाँ पुस्ताले रिप्लेस गर्न खोजेकोले आफै साइड लागेको त होइन? होइन, बिल्कुलै होइन। किन भन्दाखेरि यो जुन अभियान लिइरहेको छु नि मैले, यसको त मैले गरेको अभियान त यो कुनै एउटा सर्टन माससँग रिलेटेड छैन नि। गीत सङ्गीतको त एउटा सर्टन मास हुन्छ, एउटा तपाईँको एउटा टार्गेटेड अडियन्स हुन्छ। त अहिले म जे काम गरिरहेको छु यो सम्पूर्ण नेपालीहरूको लागि काम गरिरहेको छु कि। त मैले के भन्दैछु भने फेरि यो काम कमसेकम मलाई थाहा भएपछि मैले गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ कि। मैले तपाईँलाई भनिहालेँ नि, मलाई अब त्यो गीत सङ्गीत लिएर म्युजिकल अवार्डहरू जित्नु अथवा चाहिँ वाह गर्नु त्यो सेचुरेटेड पोइन्ट मैले कटाइसकेँ कि, मेरो आफ्नो पर्सनली कुरा। त अब मैले यस्तो काम गर्नु पऱ्यो कि अब 20 वर्ष धीरजले गाएपछि पनि अहिले पनि लुकी त्यस्तै गीत गाउने, एउटा यस्तो काम गरेर देखाउनु पऱ्यो कि ताकि मेरो काममा पनि अलिक परिपक्वता देखियोस्। अथवा अब मैले भनेँ नि तपाईँलाई हिजो आफ्नो लागि मात्रै गाउने, आफ्नो क्यासेटको लागि मात्रै गाउनु त्यो त जसले पनि गर्छ। त अब मैले गीत मार्फत चाहिँ गीतको सब्जेक्ट चाहिँ यो देशको पहिचानको लागि गर्न खोजिरहेको छु, जुन त्यो अरू कमर्सियल गीतहरू जस्तो चिपली नदेखिन सक्छ क्या। तर यसको एउटा ठुलो इम्प्याक्ट एउटा आत्मसन्तुष्टि। जस्तो अहिले पुराना कलाकारहरू, हजुर, चाहे हामी कुरा गरौँ वरिष्ठ गायक दीप श्रेष्ठको, रविन शर्माको, उहाँहरू अहिले पनि गीत सङ्गीत भनेर लागिराख्नु भएको छ क्या। हजुर। तर धीरज राई भनेको 15-20 वर्ष भयो म्युजिक फिल्डमा लाग्नुभएको, 25-28-30 वर्ष भयो होला लाग्नुभएको, तर बिस्तारै अब म ट्र्याक चेन्ज गर्नुपर्छ, मैले त्यो प्याटर्नमा आउनु हुँदैन भन्नुहुन्छ। फ्रस्ट्रेसन हो कि के हो? कहिलेकाहीँ हुन्छ नि एउटा आफ्नो पेसा फ्रस्ट्रेसन भयो भने पनि होइन अब नयाँ काम गरौँ, त्यो कति गर्नु, त्यो म अब टिक्न पनि गाह्रो छ, नयाँहरू आए, नयाँ प्याटर्न गीतहरू अहिले अडियन्सले मन पराइरहेको छ, त्यो फ्रस्ट्रेसन त्यो पनि एउटा हुनसक्छ। होइन, त्यो तपाईँलाई त्यस्तो लागेको मात्रै हो कि होइन, तपाईँलाई त्यस्तो लागेको हो। तर म जुन प्रकारले काम गरिरहेको छु त्यसले मलाई आत्मसन्तुष्टि धेरै दिएको छ। र अर्को कुरा के पनि भन्दाखेरि अरूले मन पराएको मात्रै गीत गाउने भन्ने छैन होइन। अब यस्तो समय आइसकेको छ कि अब 3 करोडको हामी जनता छौँ, हामी मास पनि सानो छ होइन। त 20-25 वर्षमा मैले आफ्नो कला क्षेत्रमा जुन दिएको छु एटलिस्ट त्यसमा दिने एउटा चाहिँ मैले योगदान आफ्नो दिइसकेको छु कि। त मैले अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि मैले तपाईँलाई भनिहालेँ केही राम्रो केही ठुलो सोच्नुपर्छ। किन भन्दाखेरि अब त्यो लभ सङ्ग्सहरू गर्ने त नयाँ पुस्तालाई पनि छोड्नु, अब तपाईँले के काम गर्ने त होइन। त मैले अहिले त्यही भनिरहेको छु। अब तपाईँले चाहिँ अहिले के तपाईँलाई लाग्न सक्छ, मैले भने पनि हालेँ ग्लास आधी खाली छ कि आधी भरिएको छ भने, त तपाईँलाई लाग्न सक्छ कि धीरज छोडिँदैछ, विस्थापित हुँदैछ भन्ने तपाईँलाई लाग्छ। तर मलाई के लाग्छ भन्दाखेरि मेरो कामहरू त अब नेपाल सरकारले एक्सेप्ट गरेर होइन, राष्ट्रपतिज्यूको हातबाट पदक पाउनु भनेको के कुनै एउटा अथवा चाहिँ हरेक ठाउँमा जाँदाखेरि बुद्धको चाहिँ अब चाहिँ धीरजले अलिक ठुलो मान्छे जस्तो काम गर्न थालेको छ भन्ने त्यो किसिमको भनाइहरू तपाईँसम्म नआएको होला कि, अथवा तपाईँको आफ्नो पर्सनल विचार पनि होइन। मलाई आएको छ, तर यसरी पनि बुझ्न चाहन्छु, यसरी भन्न सक्छु। अब एकछिन सुन्नु, त्यो धीरज राईले जुन एउटा नाम कमायो, जुन गायक धीरज राई भनेर नाम कमायो, त्यसलाई चाहिँ बुद्ध वाज बर्न इन नेपाल अभियानमा क्यास गर्यो भने के हुन्छ? त्यो पनि होइन, किनभने ठ्याक्कै कारण फरक छ कि। गीत गाउँदा पैसा पाइन्छ, त बुद्धको अभियान गर्दा पैसा जान्छ,
एउटा पैसा पनि त पाइन्छ विभिन्न देश जानुभएको छ घुम्नु भएको छ कहिले अमेरिका बस्नुहुन्छ कहिले अस्ट्रेलिया हुनुहुन्छ कहिले कहाँ हुनुहुन्छ पैसा त आइरहेछ नि तपाईँलाई कुरो सुन्नु न त्यही त त्यो अस्ट्रेलिया जान पैसा त म आफैले हालिरहेको छु नि त उताबाट गएपछि त पाइयो नि त कन्सर्ट गर्नु त्यहाँबाट त्यही भने तर त्यो कन्सर्टमा गएको पैसा घरमा ल्याइन आफ्नोलाई खर्च गरेन नि त होइन किन भन्दाखेरि तपाईँले भनेकै कुरा गर्छन् सबैले मलाई होइन त बुद्ध नेपालमा जन्मेको भनेर किन चाहिँ भनिरहनु जरुरी छ वेस्टेज अफ टाइम वेस्टेज अफ मनी होइन त्यो घरमा मैले ल्याएको भए अर्को घर बन्थ्यो कि तर मैले तपाईँलाई भने नि त्यो सोच्ने लेभलबाट म उठिसकेँ कि मलाई अब त्यो 2 छाक खान पुग्छ मलाई के फिल भइसक्यो भने आखिरमा ठुलो घर बनाएर ठुलो गरेर पनि ठुलै हुने होइन रहेछ होइन त मलाई त्यस्तो लाग्छ एउटा पक्ष अब अर्को पक्ष चाहिँ तपाईँ गायक त हुनुहुन्छ तपाईँले बाहिर जाँदा त गीत गाउनै पर्छ भनेपछि तपाईँले ट्र्याक चेन्ज गरेर बुद्ध वाज बडी नेपालको मिसनलाई लिएर जाँदाखेरि तपाईँको त्यो मिसन पनि अगाडि जाने भयो तपाईँको रोजीरोटी गायनको काम पनि कन्टिन्यू हुने भयो होइन मैले तपाईँलाई भनिहालेँ गायनबाट के गर्ने त भन्ने कुरो हो कि मैले तपाईँलाई भनिहालेँ तपाईँले अहिलेको टाइममा हामीले भनौँ न हामीले गरेको चाहिँ कामहरूको पारिश्रमिकलाई कुनै राम्रो कामको लागि युज गरौँ भन्नु पनि त ठुलै कुरो हो नि अहिलेको टाइममा होइन त तपाईँलाई कसैले 1000 रुपियाँ सित्तैमा दिनेवाला छ त छैन नि होइन मलाई के लाग्छ भन्दाखेरि अब मलाई 2 छाक खानालाई जीवनमा प्रब्लम छैन त मलाई हिजो लाग्थ्यो मलाई ठुलो गाडी हुँदा घर हुँदा ठुलो हुन्छ जस्तो लाग्थ्यो कि पहिला हङकङ जाँदा पनि मलाई म ठुलै देश गएँ जस्तो लाग्थ्यो तर अहिले 25 वर्षमा चाहिँ त्यो 25 वर्षमा त्यो हङकङको जीवन अथवा त्यो मान्छेको जीवन देख्दा देख्दा तपाईँ मैले भनिहालेँ नि ह्याप्पिनेसको खोजीमा कुदिरहेँ म जहिले पनि ठुलै घरमा हुन्छ जस्तो लाग्यो अथवा चाहिँ 4-5 वटा म्युजिकल अवार्ड जितेपछि ठुलै हुन्छ जस्तो लाग्यो कि तर अब सुहाएन कमसेकम मलाई चाहिँ त्यो होइन रहेछ त्यो एउटा सर्टेन टाइमको लागि रहेछ त अब मैले चाहिँ अन्त्यहीन खुसी चाहियो मलाई होइन त्यो तपाईँको अवार्ड लिनुहुन्छ आफ्नो ठाउँमा छ होइन र अर्को कुरो के पनि हामीले बिर्सनु हुँदैन भने पप सङ्गीत क्षेत्रमा धीरज राई भन्ने कुरालाई हटाउन पनि नमिल्ने गरी योगदान त मेरो छ नि होइन त मैले के गर्नु त अब सानोलाई अब सधैँभरि त्यही सिट ओगटेर पनि बस्नु भएन नि भनेपछि अब पप सङ्गीतको इन्डिङ धीरज राईको विचारमा जतिसम्म ल्याउनु भयो त्योभन्दा माथि जान सक्ने अवस्था तपाईँको छैन त्यही भएर तपाईँ अगाडि त्यो पनि होइन पप सङ्गीतको सब्जेक्ट चाहिँ चेन्ज गर्नु अब गीतहरू अलिकति म राष्ट्रिय भावना गीतहरू अथवा चाहिँ प्रेम गीतहरू भन्दा अलिकति उठेर मैले भने नि सायद म आफ्नो किरात पहिचानको लागि गीत गाउँछु होला सायद म आफ्नो चाहिँ होइन नेपाल भनेकै विभिन्न चाहिँ एउटा चाहिँ हाम्रो नेपालको पहिचानको लागि लड्छु होला अब धीरज राईलाई हामी कसरी चिनौँ सामाजिक अभियन्ता भन्न चिनौँ अथवा गायक भन्न चिनौँ त्यसो भए म दर्शकलाई कसरी चिनौँ अब त्यो त तपाईँलाई नै छोडिदिन्छु म होइन अनि यस्तो हो मलाई चाहिँ के लाग्छ म चाहिँ के भन्छु भने अब मैले तपाईँलाई भने गीत गाएर अवार्ड लिनु पनि पुगिसक्यो गीतबाट चाहिँ होइन एउटा चाहिँ आफ्नो एउटा हुन्छ नि सोख पनि पुरा गरिसकेँ अब एउटा 25 वर्षको एउटा चाहिँ एउटा पप सङ्गीत क्षेत्रलाई क्षेत्र दिने पनि गइसकेँ अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब कमसेकम बुद्धको यो गीत गाएर होइन म त जेनरली बुद्ध त गीत गाएरै गर्ने हो तपाईँ पेरिसको आइफल टावरमा पनि म बुद्धको गीत गाएरै चाहिँ मान्छेहरूलाई चाहिँ सोधिरहेको छु त बुद्धको यो भ्रम हटेन भने के हुन्छ भन्दा नेपाल भन्ने देशमै प्रब्लम पर्छ के नेपाल भन्ने देश त गीत पहिचानको अगाडि त गीत सङ्गीत यत्रो सानो कुरो हुन आउँछ नि होइन त पहिचानै रहेन भने तपाईँ गीत सङ्गीत के गर्नुहुन्छ तर त्यो पहिचान इम्पोर्टेन्ट छ भन्नको लागि तपाईँले त्यो सबै मौकाहरू पाउनुपर्छ कि सबै नेपालले 40 वटा देश घुम्न पाएपछि अथवा चाहिँ 40 वटा देशमा चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेको भन्ने त्यो झापट पाएपछि मात्रै हामीलाई मैले भनेको कुरा सायद तपाईँले त्यो बुझ्नुहुन्छ होला तर तपाईँ यहाँ बस्दै हुनुहुन्छ म कुदिरहेको मात्रै देखिन्छ होइन तर त्यो तपाईँलाई त्यो जब त्यो गालामा झापट हुन्छ नि त्यसपछि सायद झापट लागेको मान्छेले भन्न थाल्नुहुन्छ गीत त गाउने छँदैछौँ नि तर हाम्रो देशको पहिचानै रहेन भने अथवा पहिचान ठुलो कि तपाईँको आफ्नो सोख ठुलो हो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ कि र मैले तपाईँलाई भनेको कारण त्यही नै हो कि गीत गाउनु त मलाई के छ र होइन अब मैले अर्को एउटा गीत गाएँ भने एउटा नयाँ एल्बम हिट आएछ त्यति होइन त फेरि अर्को हिट गीत आएछ त्यति वावा त हो नि त मलाई त्यति पुगेन कि मलाई अब ताली होइन म यस्तो काम गर्न चाहन्छु कि मान्छेले टोपी निकालेर भोलि धीरजले यति चाहिँ गरे हो भन्ने होस् न र त्यो चाहिँ मलाई के पनि लाग्छ भने मैले तपाईँलाई भने नि त्यो एक सफलताहरू प्राप्त नगरिन्जेल सबै सफलता ठुलो जस्तो लाग्छ कि एउटा गीत हिट हुँदाखेरि ठुलो लाग्छ अर्को हिट गीत ठुलो लाग्छ एक ठाउँमा पुगेपछि त्यो हिट गीत त केही पनि लाग्दैन गीत हिटभन्दा माथि जान मन लाग्छ क्या मान्छेलाई त गीत हिटभन्दा माथि के हुन्छ भन्दा सम्मान जित्नु अब मलाई प्रायः नेपालको सबै म्युजिकल अवार्डहरू मैले लिइसकेको छु अब त्यतिले मलाई खुसी नै दिएन कि अब एउटा गीत सुन्नुहुँदैछ बुद्धकै बारेमा तपाईँले गाउने त्यही नै हो हैन हजुर छोटो गीत सुनौ त्यसपछि म विषयवस्तु अरु गर्छु बुद्ध वाज बोर्न ला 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 बुद्ध वाज बोर्न इन नेपाल अशोका पिलर It is the proof, the sun and moon
Witness the truth. Let no one ever dare to twist this fact. Buddha was born, la la la. Buddha was born in Nepal. ओके अब धीरजी तपाईँले अब बुद्धवाज बनी नेपाल यो अभियानलाई विश्वभरि चलाइराख्नु भएको छ हजुर तपाईँले अघि पनि भन्नुभयो ताली पाउनको लागि मैले गरिरहेको छु एक किसिमको ताली मैले पाइसकेको छु अब मैले अलिकति फरक प्रकारको तालीको अपेक्षा गरेको छु तपाईँले भन्नुभयो अब मैले भने तालीलाई त्यस्तो ताली मात्र नभएर फरकपना भन्नाले पनि जोस एउटा सम्मानित रूपमा एउटा देशलाई चिनाउ भन्ने अभियानमा लाग्नु अथवा चाहिँ तपाईँले त्यति हुँदा हुँदै पनि धीरजलाई गाली गर्छन् कि धीरज राईले चाहिँ बुद्धको नाम बेच्यो आफूले आफूलाई बेच्न नसकेपछि बुद्धलाई बेचिरहेको छ भन्ने गाली पाउनुहुन्छ तपाईँले देखिराख्नु भएको छ हैन यो अलिकति कुरा गरौँ न जब तपाईँलाई हैन धीरज राई माथि चाहिँ बुद्धलाई बेच्यो बुद्धको नाम चाहिँ बेचेर पैसा कमाइरहेछ भन्ने आरोप लाग्छ हजुर तपाईँलाई कस्तो फिल हुन्छ धीरजी के पनि लाग्दैन किनभने सत्य भएपछि के डराउनै पर्दैन कि हिजोको किनभने यस्तो अप्स एन्ड डाउन्सहरू मैले धेरै देखिसकेको छु हैन त दुई चारजना मान्छे अब यस्तो सबै मान्छेलाई मेरै अभियान ठिक लाग्नुपर्छ भन्ने पनि छैन नि त मलाई बुद्ध ठुलो लाग्छ कसैलाई बुद्ध ठुलो नलाग्नु पनि सक्छ त्यो त हैन बुद्ध त हैन बुद्धलाई नराम्रो भन्ने त कोही पनि भएन धीरजी हैन तर जुन किसिमले तपाईँ लाग्नु भएको छ बुद्ध त बुद्ध मलाई बेच्नु के जरुरी छ किन मलाई त्यो बेचिरहनु किन जरुरी छ र हैन जो चाहिँ म आफै अभावमा छुइनँ भने अनि म बेचेर चाहिँ मलाई के चाहिँ लिनु छ जो मान्छे चाहिँ अब मैले भने नि बेच्नु के को लागि त हैन बेचेर गाडी एउटा किन्न अथवा घर बनाउन त्यो लेभलबाट म धेरै माथि उठिसकेँ के त मान्छेले भन्नुहुन्छ भने मलाई तिनीहरूप्रति बडो दया लाग्छ के किन दया लाग्छ भन्दाखेरि यो सबै हामीले कहिले पनि भगवान बुद्धको बारेमा यति संसारमा हैन भ्रम छ भन्ने हामीले कहिले थाहा नपाएकोले बिचरा त्यो लागेको हो के त हो तपाईँले भने आजभन्दा 12 वर्ष अगाडि मलाई त्यसै भन्थे मेरै दाजुभाइले भन्थे कि बुद्ध नेपालमा जन्मेको भने तपाईँलाई थाहा छँदैछ नि यो किन गरेर आएको त वेस्टेज अफ टाइम वेस्टेज अफ मनी तर आज त्यही मान्छेले त आज राष्ट्रले चाहिँ मेरो काम राम्रो छ हैन किनभने यो अहिले जुन मैले चाहिँ भनौँ यो तकमा पाइरहेको छु यो त सबै नेपालीहरूले भोटिङ गरेर त्यो वर्षको कसलाई दिनु उपयुक्त हुन्छ देशको लागि गर्ने हो नि त त्यो नेपाल सरकारले अथवा देशले दिने हो नि त अब यसबाट ठिक छ मूल्याङ्कन आफ्नो आफ्नो हुन्छ त नेपाल सरकार अथवा चाहिँ संसारको धेरै मान्छेलाई ठिक गरे जस्तो पनि लाग्न सक्छ त उहाँहरूले मलाई प्रबल जनसेवा श्री चतुर्थी दिनुभयो त दुई चारजना साथीलाई वायात किन गरेर आएको सक्छ मलाई त्यो के पनि लाग्दैन त म एउटैमा मात्र डिटर्मिन छु एक दिन म जुन प्रकारले अहिले जुन किसिमको एउटा चाहिँ फेरि मेरो यो भनेको चाहिँ गीत सङ्गीत भने चाहिँ ठ्याक्क 6 महिनामा गीत आएपछि हिट कि फ्लप थाहा भइहाल्छ तर यो लडाइँ भनेको चाहिँ 12 वर्ष भइसक्यो म लडिरहेको यो लडाइँको कुरा गर्नु मन लाग्यो अब हजुर नेपाल सरकार पनि लागिरहेको छ बुद्धवाज बनी नेपाल हैन अरू सङ्घ संस्था पनि लागिरहेको छ एउटा कुरो के भन्दाखेरि बुद्धवाज बनी नेपाल भन्ने कुरा नमान्नु भनेको सूर्यलाई चाहिँ हत्केलाले छेक्नु जस्तै हो क्या जबकि यो अवस्था छ साराले मानिसकेको छ होला कतिपय देशमा होला तर यो अवस्थामा धीरज राई एक्लैले चाहिँ बुद्धलाई बोकेर हिँड्नु जरुरी छ भन्ने एउटा क्वेसन यस्तो हो आखिरमा हो नि त हैन सूर्यलाई हामी हत्केलाले छेक्न सक्छौँ सक्दैनौँ नि यस्तो हो अब तपाईँले कुरा ठिकै गर्नुभयो तर त्यो सूर्यले कति डढाइसक्छ त्यो गल्ती कति नष्ट भइसक्छ त्यो भन्ने कुरा हामीले हेरेनौँ कि बुझ्नुभयो नि मैले भन्न खोजेको ती साथीहरू जसलाई लाग्छ कि बुद्ध चाहिँ अहिले पनि छैन भन्ने लाग्छ त उनीहरूलाई जब मैले भने 12 वटा भाषामा आजको दिनमा अहिले पढाइरहेको भएको जुन प्रमाण मैले उहाँले देख्नुभयो भने अथवा एक त हामी 40 वटा देश जानै पाइँदैन अर्को कुरा हाम्रो नेपाल सरकारले बुद्धको बारेमा भ्रम छ भन्ने कतै हामीले पढ्दै पढाएन त तपाईँ हामी कसरी विश्वास गर्नुहुन्छ त अविश्वासको कारणै त्यो त अब हामीले सुनेदेखि एक क्लास पढेदेखि चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मेको भनेर यस्तो भ्रम कतै छैन भन्ने थाहा छैन हामीलाई हैन त्यस्तो हामीलाई नेपालीमा छ नै छैन यो चाहिँ मलाई एउटा जिज्ञासा छ हैन जुन अहिले तपाईले चाहिँ यो अभियानमा लाग्नु भएको छ बुद्धवाज बनी नेपाल भनेर भ्रम भइरहेको छ भन्ने तपाईले भन्नुभयो यो भ्रम कसरी सुरु भयो अलिकति भनिदिनुस् न सिधा रूपमा भन्छु 125 वर्ष अगाडि अंग्रेज ब्रिटिश सरकार संसारमा सबैभन्दा बढी ताकतवार थियो उसको संसारको धेरै ठाउँहरूमा चाहिँ उपनिवेशहरू थिए र त्यसै क्रमले चाहिँ अब त्यतिखेरको भारतमा चाहिँ उनीहरू चाहिँ इस्ट इन्डिया कम्पनी भनेर भारतमा बसेका थिए अनि के भयो भन्दाखेरि अंग्रेजहरू त्यस्ता व्यक्ति थिए जसले छापाखाना पहिला उत्पन्न गरे जसले बन्दुक उत्पन्न गरे र जसले कम्पासको उत्पन्न गरे यी सबै चिजहरू चाहिँ संसारमा कसैले पनि पत्ता नलागेको थियो र यसैको भरमा उनीहरूले संसारलाई जितिरहेका थिए तर अब कुरो के भने अंग्रेजहरू व्यापारी हुन् जे पनि बेच्न चाहने उहाँहरूको मेन इन्टेन्सन भनेकै बेच्न चाहने बुद्धलाई बेच्न चाहने अब के भयो भन्दाखेरि 123 वर्ष अगाडिसम्म बुद्ध जन्मेको ठाउँदेखि बाहेक अरू ठाउँ पत्ता लगाइसकेको थियो
र त्यतिखेर चाहिँ नेपालमा राणाहरू थिए। त उनीहरूले के गर्यो भन्दाखेरि बुद्ध जन्मेको चाहिँ कता पर्यो त्यसलाई पत्ता लगाऊ भनेर उनीहरूकैमा काम गर्ने एकजना आर्कियोलोजिस्ट डाक्टर फ्युरर भन्नेलाई चाहिँ यो जिम्मा दिए र फ्युररले चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मेको भनेर पत्ता लगाइदिए र त्यो पुस्तक लेखे, पुस्तक छापिदिए र त्यो पुस्तक नै आजभन्दा 123 वर्ष अगाडि निस्केको त्यो पुस्तक नै चाहिँ हाम्रो सबैभन्दा ठुलो प्रमाण हो। तर के भयो भन्दाखेरि उनीहरूलाई के लाग्यो भन्दाखेरि शक्ति भएको बेला ज्याङ्की ज्याङ दिने त हो नि, डाडु पनि आफ्नै भएको बेला ड्याम्की ड्याम दिने, उनीहरूको नेचरै त्यस्तो थियो। त उसले के गरिदियो भने बुद्ध नेपालमा जन्मेको भन्ने प्रमाण सहितको त्यो जुन पुस्तक निक्लेको थियो त्यो पुस्तक निकाल्ने मान्छेकै नैतिक पतन गरिदियो। त्यतिखेर के बुझ्नुपर्छ भन्दा राणाहरूले पनि अङ्ग्रेजहरूले जे गरे त्यो चाहिँ मान्ने थिए। त उसले के खेल्दियो भन्दाखेरि 2-3वटा यस्तो झुठाहरू आरोप लगाइदिए जसले गर्दाखेरि यो मान्छे फ्रड हो भनेर जसले बुद्ध चाहिँ नेपालमा जन्मेको भनेर पत्ता लगाए डाक्टर फ्युररलाई चाहिँ यो चाहिँ मान्छे झुट हो, यो मान्छेले लेखेको त्यो बुद्धको सबै कुराहरू गलत हुन् भनेर जबरजस्ती साइन गर्न लगाइयो कि बुद्ध अरू देशमा जन्मेको भन्ने कुरामा राणाहरूको नै हात छ। बुद्ध नेपालमा जन्मेको भन्ने किताब लेख्ने मान्छेले नै मैले लेखेको सबै कुराहरू गलत हो भनेपछि त त्यो किताबलाई बाल्न सजिलो भयो नि त। त जसले पत्ता लगायो उसले नै चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मेको भन्ने किताबै गलत छ भनेर लेखिएपछि अनि के गरियो त अब त्यो किताबहरू सबै जलाइयो जुन हाम्रो एकमात्र प्रमाण थियो क्या। र त्यो जसले पत्ता लगाए त्यो मान्छेलाई पनि घोक्रे ठ्याक लगाएर आफ्नो यसमा चाहिँ पठाइयो ताकि कुनै पनि अब एभिडेन्स रहेन। त नेपालको राणाहरूले त कमसेकम बुद्ध नेपालमा जन्मेको भन्ने कुरालाई चाहिँ लेख्नु पर्थ्यो नि किताबमा। हामीले के बुझ्नुपर्छ भने यो 123 वर्ष अगाडि अहिलेको जस्तो मिडिया थिएन। त्यो किताब एउटा देशमा छापिन्थ्यो अरू देशमा त्यसको कपी हुन्थ्यो, किन भन्दाखेरि देश अहिले जस्तो खुल्ला पनि थिएन ताकि कुनै नेपाली विद्वानहरू गएर त्यहाँ गर्न सक्ने क्षमता पनि थिएन। त यसले गर्दा के भयो सही व्यक्ति जसले लेखेको थियो त्यसलाई नै उसलाई चाहिँ विभिन्न गलत आरोप देखाएर चाहिँ लगाएर चाहिँ मैले लेखेको किताब गल्ती हो भनेर जबरजस्ती स्वीकार लगाएपछि उसले के लेख्यो अब त्यहाँको सरकारले जो ब्रिटिस सरकारले यो मान्छेले आफूले सबै लेखेको गलत हो है भनेर लेखिसक्यो, अब यो किताब चाहिँ जलाउनुपर्छ भनेर बजारमा गएको हाम्रो सबैभन्दा ठुलो प्रमाण के गरिदियो सबै तानेर यो किताबदेखि बजारमा कहिले पनि नल्याउनु भनेर यसरी हाम्रो एभिडेन्स गलत भयो के। अनि अब यही कारणको विरुद्धमा तपाईँ अहिले अब यो बुद्धवाज बढी नेपालको अभियानमा लाग्नु। अब सुन्नुहोस् है, यो किताब पछि के भयो त त्यसपछि मेन खतरा भयो क्या। तर अब के भन्दाखेरि उनीहरूले पावरको अब लेख्ने पनि कपी पनि अङ्ग्रेजहरूसँगै चाहिँ कपी पनि कलम पनि छापाखानी उनीहरूसँग थियो। त उनीहरूले के लेखिदियो भन्दाखेरि भगवान् बुद्ध चाहिँ उत्तरी भारतमा जन्मेको हो भनेर लेखिदियो क्या। यसरी हेर्दाखेरि नेपाल भारतको उत्तरतिर पनि पर्छ। यसरी चाहिँ एउटा पुस्तकमा लेखिदियो र त्यो पुस्तक अब के भन्दाखेरि अहिले जस्तो चाहिँ एसियन र वेस्टर्न र इस्टर्न सोसाइटी पहिला जस्तो क्लोज थिएन क्या। त के हुन्थ्यो भन्दाखेरि अङ्ग्रेजहरूले जुन पुस्तक छाप्यो त्यही पुस्तकहरू चाहिँ सरर पढ्दै जान्थ्यो। अब म तपाईँलाई कहाँ ल्याउँछु भन्दा अनि यसरी चाहिँ बुद्ध भारतमा जन्मेको भन्ने पुस्तक 100 वर्षसम्म चाहिँ वेस्टर्न सोसाइटीभरि चाहिँ छापिन गयो र 3 पुस्ताले पढे। वेस्टर्नको बाजेले पनि बुद्ध भारतमा भनेर छोराले पनि र नातिले पनि 100 वर्षमा पढेकोले गर्दाखेरि र त्यस्तो गलत पुस्तक चाहिँ नेपाल सरकारले नजलाएको अथवा चाहिँ यो हटाउनुपर्छ भन्ने यो चाहिँ हिम्मत नगरेकोले गर्दा गलत। जस्तो भनौँ न अब फ्रान्सको टावरमा गएर लन्डनको ब्रिजमा गएर बुद्धवाज बढी नेपाल भनेपछि के त्यो सम्बन्धित ठाउँमा जहाँ भ्रम छ त्यहाँ पुग्छन् त? यस्तो हो कुनै पनि ठुल्ठुलो अथवा जर्मनीमा गएर कुनै एक ठाउँमा बसेर हैन एउटा चाहिँ बुद्धको एउटा फ्ल्याग बोकेर त्यो भएर मात्रै तपाईँले भन्दा त्यो सुनिन्छ भन्ने मेरो। ओके त्यो पनि तपाईँले अब एउटा त्यसलाई ब्यानर देख्नुभयो होइन। त मलाई के लाग्छ भन्दाखेरि यो इस्यु यस्तो हो कि सबै ठुल्ठुलो आगोहरू सानो एउटा सलाइबाटै निस्किन्छन् क्या, सलाइको काँटीबाट हो। तपाईँलाई देख्दा त्यस्तो लाग्न सक्छ तर तपाईँले हेर्नुभयो होइन, तपाईँले हेर्नुभएपछि त्यहाँ भएका हाम्रो नेपालीहरू दाजुभाइहरूले हेऱ्यो होइन। त यदि मेरो कुरामा सत्य छ भने त त्यो मैले तपाईँलाई बुद्धको लागि कुद्नु भन्नै पर्दैन क्या। तपाईँलाई मैले चाहिँ के खोजेको छु भने बुद्ध वाज बोर्न इन नेपाल मात्रै भन्यो 12 वर्ष अगाडिसम्म त एउटा चाहिँ बुद्ध वाज बोर्न इन नेपाल भनेर टी सर्ट लगाएर एउटा फेसनको रूपमा लियो। तर बुद्ध वाज बोर्न इन नेपाल किन भन्नुपर्छ भन्ने प्रश्नको उत्तर कसैले पनि खोज्ने प्रयास गरेन। किन भन्नुपर्छ भन्दा बुद्धको गलत पुस्तकहरू छ। गलत पुस्तकले के चाहिँ हुन्छ गलत पुस्तकमा जुन कुरामा लेखिएको छ पुस्तकमा त्यो मेटिन्छ? मेटिनुपर्छ त सबैको माने त मेटिन्छ। अब जुन किसिमले लागिराख्नु भएको छ एकदम अवश्य लाग्छ मेटिन्छ। किन भन्दाखेरि मेटिने औजार हामी नेपालीसँगै छ क्या। त तपाईँ सबैलाई चाहिँ बोकेर चाहिँ कन्भिन्स नगराउनुहोस्। त तपाईँले बुद्धको बारेमा 12वटा भाषामा किताब आज पढाइरहेको कुरा एउटा नेपालीलाई देखाउनुहोस्,
यदि त्यो सच्चा नेपाली हो भने उसको मनमा आगो बोल्नुपर्छ। तर उसलाई चाहिँ नेपाल बुद्ध जहाँ जन्मे पनि केही फरक पर्छ भन्ने अथवा नेपाल भन्ने केही पनि होइन जस्तो लाग्छ भने उसलाई नछुन सक्छ। अब अहिलेको अवस्थामा के देखियो भने गायक धीरज राई भनेर मान्छेले चिन्न छोडे होइन, बुद्धवाज बढी नेपाल भन्दै हिँड्ने एउटा गायक भनेर चाहिँ चिन्न थाले धीरजलाई। यो चाहिँ तपाईँलाई दुःख लाग्छ अथवा खुसी लाग्छ? यस्तो हो, दुःख खुसी भन्दा पनि म आफ्नो मिसनमा विश्वास गर्छु के। र मलाई के थाहा छ भने सत्यको नै लिएको मैले पाटो होइन। म यस्तै दोधारमा थिएँ आजभन्दा 30 वर्ष अगाडि। पप भन्ने गीत आउँछ कि आउँदैन मान्छेलाई थाहा नै थिएन, रेड नेपाल मात्रै थियो। त छिटो हिट हुनु पऱ्यो भने रेड नेपाल गाडी गएर आत्मसमर्पण गर्नु पऱ्यो, गाउन पाइहालियो। त आफ्नो स्वाभिमानको लड्ने हो भने मेरो पनि गीत गाउन पाउनुपर्छ भन्ने अधिकार खोज्नु पर्थ्यो भने पपसँगलाई त कुनै बाटै बनाएको थिएन। त त्यस्तो च्यालेन्जेसहरू पनि फेस गरिरहेको छु क्या मलाई। त्यो भएर यस्तो च्यालेन्जेस मलाई त्यति ठुलो लाग्दैन। तर तपाईँले आफ्नो काममा अनेस्ट हुनुपर्छ, तपाईँकोमा सत्य छ। र मलाई के लाग्छ भन्दाखेरि कमसेकम भोलिको दिनमा पक्का हुन्छ कि कसै न कसैले यो कुरा नकोटाइदिनु पर्थ्यो भनेर भोलि इतिहासले कमसेकम मलाई चाहिँ नभनोस्। किन मलाई त थाहा थियो नि, हुनसक्छ भोलि यो बुद्धको चाहिँ यो होइन अभियान चाहिँ वायत थियो भन्ने पनि पछि कुनै बेला प्रमाणित हुन सक्ला। र आजको स्थितिमा हेर्दा त मलाई लाग्छ यो मान्छेलाई ठिकै जस्तो लागिरहेछ। र मैले भने नि, मैले चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मिदियो गएको भन्नु पनि भन्नु होइन। मैले चाहिँ बुद्ध चाहिँ लेखेको किताब पढेकोले 3 पुस्ताले संसारभरि बुद्ध भारतमा जन्मेको भनेर पढाएको छ। र त्यो पढेर पनि के बेफाइदा हुन्छ भन्नुहुन्छ भने त्यो भयो भने नेपालको पहिचान बिग्रिन्छ, अथवा चाहिँ नेपाल भनेर चिन्ने देश के छ त होइन। त्यसमाथि पनि अब हामी एउटा चाहिँ भौगोलिक रूपमा सानो देश, हाम्रो मिडिया पनि सानो छ। र छिमेकी देशहरूबाटै ठुल्ठुलो स्वरमा बुद्ध भारतमा जन्मेको भने त प्रत्येकचोटि हामीले झापड भेटिरहेछौँ नि होइन। अथवा त्यो झापड केही पनि होइन भनेर चुप लाएर बस्नुहुन्छ भने एउटा कुरो हो, त्यो आइरहनुहुन्न, त्यसको जरै काट्नुपर्छ भन्नुहुन्छ भने मेरो लाग्छ त्यो चाहिँ त्यसको लागि चाहिँ मेरो अभियान तयार। ओके, अब सामाजिक सञ्जालको कुरा गरौँ न। धीरज राईको आफ्नो एउटा पहिचान छ, नेपाली साङ्गीतिक क्षेत्रमा छुट्टै एउटा पहिचान बनाउनु भएको छ। गायक धीरज राई भनेर चाहिँ चिन्छन्। हुन त अहिले कता गुमेको जस्तो पनि लाग्न थालेको छ मलाई होइन। सामाजिक सञ्जाल विशेष गरी तपाईँ दुईवटा कुरा उठाउनु भएको हुन्छ कि, एउटा बुद्धवाज बढी नेपाल अभियान र अर्को भने म आर्किटेक्ट अथवा म प्रोफेसर हुँ भन्ने खालको चाहिँ त्यो दुईवटा कुरालाई हाइलाइट गरिराख्नु भएको छ। एउटै फोटो बारम्बार आइरहेको हुन्छ। त्यो कारण चाहिँ के हो? त्यसरी तपाईँले त्यो बुद्धवाज बढी नेपाल भन्ने त्यो फ्ल्याग हालेर फोटो हाल्नु र म चाहिँ एउटा प्रोफेसर हो, आर्किटेक्चर हो भनेर त देखाउनु तपाईँको रहर हो अथवा बाध्यता हो? सामाजिक सञ्जालमा कसरी चल्ने भन्ने एउटा आफ्नो प्रकारको ट्याक्टिक्स हुन्छ कि। म गीत गाउन पो सिपालु छु त, तर गीतलाई बेच्न म सिपालु छुइनँ। त मलाई बेच्ने एउटा चाहिँ मान्छे चाहिन्छ। त तपाईँ गीत पनि आफ्नो कुरा र गीतहरू चाहिने मान्छेमा पुर्याउनको लागि तपाईँ सक्नुहुन्न भने कसैको हेल्प लिनुपर्छ। र त्यही भएर चाहिँ मेरो यो अहिले सबै के पठाउने कसो पठाउने भनेर मेरो आफ्नो एउटा चाहिँ असिस्टेन्ट भाइ पनि छ। त उसले खेल्छ यो सबै के। त मलाई के चाहियो? अब मलाई धीरज राई भनेर चिनाउनु छैन होइन। तर मलाई धीरज राईको यस्तो कुराहरू हाल्नु पऱ्यो कि जसले गर्दा बुद्ध अभियानबाट छिटो मान्छेमा भ्रम कसरी हट्न सक्छ। म त्यो टाढाको हेर्दैछु क्या, अहिलेको हेर्दै छुइनँ होइन। अहिले तपाईँ जे देखिन्छ त्यो सत्य नहुनु पनि सक्छ नि होइन। त अहिले तपाईँसँग म बोलिरहेको छु, सायद अबको 20 वर्षपछि न तपाईँले मलाई धीरजी त्यतिखेर भन्नुभएको थियो यो अभियान चाहिँ ठिक थिएन रहेछ भनेको त्यो सत्य पनि हुनसक्ला। अथवा तपाईँले अहिले भनेपछि कतिपय साथीलाई बुद्ध अभियान चाहिँ खालि किन गरिरहेको गीत छोडेर भन्ने पनि लाग्न सक्छ। तर अब 20 वर्षपछि न धीरज राईले हो त्यतिखेर नउठाएको भए त यो त यार झन् ढिलो हुने रहेछ भन्ने पनि त अवस्था आउनसक्छ। हरेक कुराको आफ्नो आफ्नो एङ्गल हुन्छ क्या। तपाईँले मैले भनेको कुरामा तपाईँलाई त्यस्तो लाग्न सक्छ, अथवा कतिपय साथीहरू लाग्न सक्छ। त्यसमा त मैले के भन्नु, धीरज राई नै मन नपराउने हुन्छ। त हामीले पनि भन्छ नि के अरे जुनमा पनि हामी कालो देख्छौँ। त यो सबै जीवनका दुईवटा चाहिँ पोजिटिभ नेगेटिभ हो। र मैले भने नि तपाईँलाई, मलाई कुनै क्रिटिसिजम कुनै चाहिँ एकदमै के अरे फुलाएर कुनै चाहिँ पम्प दिएर अब त्यो अवस्था मैले पार गरिसकेँ क्या। यो दिँदा पम्प गरे पनि म पम्प हुँदिनँ होइन। तर म चाहिँ किन आफ्नो यसरी बुझ्नु, अब अहिले जुन हिसाबले तपाईँ लागिराख्नु भएको छ त्यो लागिराखाइ तपाईँको त्यो कन्टिन्युटीबाट तपाईँ म सेटिस्फाई छु। र मलाई के लाग्दैछ, मैले चाहिँ ठुलो उज्यालो हेर्दैछु क्या, ठुलो सूर्य खोज्दैछु। त मलाई चाहिँ भोलि ठ्याक्क लगाएर संसारभरिको अब क्रमशः संसारको करिब हामीले 7-8वटा देशको त सिलेबस चेन्ज गर्न सकिसक्यौँ होइन। अब अहिलेको पुस्ताहरू पढ्दै आउँछन् होइन। तपाईँले भनिहाल्यो नि के कुरौँ, यो मैले भने नि ठुलो सूर्यको लागि ठुलो यात्रा पनि ठुलो छ मेरो। 12 वर्ष भइसक्यो मैले आएको, यो जोक हो र होइन। 12 वर्ष बुद्ध समातेर हिँड्नु पनि लो फ्ल्यागै समात्दा पनि त कुनै व्यक्तिले 12 वर्ष गठ्याइको कुरा गरौँ न अब यहाँ होइन। धीरज राई भनेको नेपाली साङ्गीतिक क्षेत्रको एकदम बाठो
गायकको रूपमा चिनिन्छ जुन तपाईँले आफैले एउटा डकुमेन्ट्री बनाउनु भएको थियो हजुर। त्यो डकुमेन्ट्रीमा आउँदा आएको फिडब्याक पनि त्यही भयो होइन हाम्रो एकजना गायकसँग चाहिँ तपाईँको कुबेर राईसँग तपाईँको एउटा कम्पेयर गरिएको थियो कुबेर राई किन त्यो हिसाबले आफ्नो हिसाबले छुट्टै बन्नुभयो धीरज राई किन आफ्नो हिसाबले बन्नुभयो होइन यो त्यो बठ्याइलाई अहिले पनि प्रयोग भएको हो होइन बठ्याइ होइन त्यो चल्न जानेन भने त्यस्तै हुन्छ Okay. क्या है मैले भने नि जस्तो कुबेर दाईको कुरा उठाउनु भयो नि उहाँ कुबेर दाई पर्सन होइन क्या त्यो उहाँको फिलोसफी हो नीति हो त सफल हुनेहरू धीरज राईकै जस्तो स्टेप चलाएन भने सफल भइँदैन कि किनभने गायक लाई व्यापारी चाहिन्छ तर व्यापारी र गायकको कल्चरै फरक हुन्छ फेरि कस्तो भन्दाखेरि प्रत्येक गायकहरूको सिर्जना त्यस्तै निस्किन्छ जो गायकको आफ्नै क्यारेक्टर हुन्छ क्या त तपाईँ नै सफा हुनुहुन्न भने तपाईँको गीत कसरी सफा हुन्छ अनि फेरि एउटै मान्छे चलाक पनि एउटै मान्छे सोझो पनि हुन सक्दैन नि त फेरि गीतको चाहिँ नेचर कस्तो हुन्छ भने तपाईँ जति आफूलाई सत्यतामा खोल्नुहुन्छ त्यति गीत त्यो सफल हुन्छ त तपाईँको बिजनेसम्यानको चाहिँ के हुन्छ भने जति ठकठाक गरेर जति चाहिँ एउटा चाहिँ रङ्गीन सञ्चार देखाएर चाहिँ आफ्नो व्यापार गर्न सकिन्छ त्यो उसको धर्म पनि हो त्यो भएकोले गर्दाखेरि मैले भने चाहिँ के भन्दाखेरि एउटा गायक कहिले पनि व्यापारी हुन सक्दैन त्यसो भएकोले गर्दा कि त व्यापारी अर्को राख्नुपर्छ किनभने व्यापारीको क्यारेक्टर पनि आफूले लिनु बाध्य छ कि जस्तो विदेशमा हेर्नुहोस् न भनेपछि धीरज राई गायक पनि हो एउटा राम्रो व्यापारी पनि हो व्यापारी चाहिँ नभनौँ तर आफ्नो कुरालाई ठाउँसँग म बढी नाफा खोज्नलाई व्यापारी भनिन्छ तर मेरो चाहिँ गीतहरू घरमै नसोडोस् मेरो साथी र मेरो उसले मात्रै सुन्ने चाहिँ नहोस् किनभने धेरै त्यस्ता साथीहरू छन् जो राम्रो क्रिएसन त छ तर त्यो घरमै छ कसरी काठमाडौँको वातावरणमा चल्ने कसरी 21st सेन्चुरीमा चल्ने ज्ञानै छैन तपाईँको धेरै फर्मा छ भन्ने कुरो त तपाईँको सोसियल साइटबाट हुन्छ तपाईँले होइन, तपाईँलाई मैले भने इन्टरभ्यू दिँदाको कुरा सुन्नु न। भयो होइन तपाईँको कुरा त पोजिटिभ कुरा छ तपाईँले त म्यासेज त पोजिटिभ दिनु खोज्नु भएको छ Exactly. यति हुँदा हुँदै पनि मैले- समाजमा नेगेटिभ कुरा आयो धीरजले राम्रो काम गरेको हो यसमा कुनै डाउट छैन बस। तर पनि धीरजलाई आरोप लगायो गीतलाई बेच्नको लागि बुद्धको अभियानलाई पछ्यायो अनि भन्ने यो- आरोप- यो यो सुन्नु न। आरोपलाई बचाउँ न त, होइन यस्तो होइन? यो आरोप सुन्नु न ओके अब 2-4 जनाले आरोप लगाउँछ भने 4-5 जनाले फेरि प्रशंसा पनि गरेका छन् नि त्यसलाई पनि नबिर्सौँ न कि आरोपै मात्रै ठुलो कुरो हो र फेरि मैले तपाईँलाई भनिहालेँ नि म त्यस्तो आरोप अथवा चाहिँ धेरै फुलाएर अब कसैले धीरजले एकदम बुद्धको गरेर त संसारलाई राम्रो गरेको छ त्यो भएर मलाई मख पर्नु पनि छैन त 2-4 जना साथी लाग्छ वाइयात हो यो गीत गाउन छोडेर चाहिँ बेकार वेस्टेज अफ मनी भन्ने पनि छन् तर अर्कोतिर होइन जो धीरजले अब चाहिँ अलिक ठुलो मान्छे जस्तो देखिए भन्ने पनि छन् नि त म कहिले पनि एकदम न्युट्रली हेर्छु क्या यो दुइटै पाटोहरू हुन्छन् होइन तर के हो भन्दाखेरि अल इन अल सत्य कुरा चाहिँ जहिले पनि त्यो अलि लामो भए पनि निस्किन्छ मैले तपाईँलाई कहाँ जोड्दैछु भने त्यतिखेरै यो मैले फेज पप सङ्गीतमा लाग्दाखेरि पनि त्यसरी नै गरेको थिएँ एकातिर कि अस्ट्रेलियामा गएर राम्रो मेरो पढाइ थियो राम्रो जीवन हुन सक्थ्यो त अर्कोतिर चाहिँ अनिश्चित भविष्य थियो भोलि तेरो पप पछि आउँदैन त्यतिखेर त नछोडेको मान्छे म भनेपछि मेरो हेर्नु न मेरो आफ्नो एउटा किसिमको फिलोसफीमा चाहिँ म उनै रहन्छु र मैले भने नि तपाईँलाई यो भनेको यो एकदमै आवश्यक छ केही दिन मान्छे रिसाउनु मान्छे कराउनु भनेको नबुझेर पनि हो कि बुझ्नु आएपछि मलाई लाग्छ बुझ्छन् र धीरज राई सही रहेछन् भन्ने कुराको मेसेज आउँछ सही नै हो ओके ओके अब क्रिएसनको कुरा गरौँ न क्रिएसन चाहिँ अब नयाँ धीरज राईको नयाँ गीत सङ्गीत चाहिँ हामी सुन्न पाउँछ कि पाउँदैन त अब अहिलेसम्म मैले भने नि तपाईँलाई बुद्धसँग रिलेटेड नै गीतहरू गरिरहेको छु मैले होइन मलाई के लाग्छ भने मेरो आफ्नो एङ्गल पनि मैले भनिहालेँ तपाईँलाई गीत किन छिटो ल्याउनु परेन छिटो नाच्नु पऱ्यो भन्नुहुन्छ अथवा चाहिँ फ्यानहरूले खोइ त गीतहरू भन्नुहुन्छ त म तर के भन्छु भन्दा अब बुद्धको यो युद्ध जित्ने बेलामा अब अहिले 2-4 दिन अरूलाई गाउन दिउँ होइन अरूले किनभने मैले नगाउँदा पनि नाच्ने मान्छेहरू त रोकिँदैनन् नि होइन त नयाँलाई दिउँ न अहिलेलाई त म अलिक ठुलै काम गर्छु अहिले किनभने फेरि यस्तो हो नि त अब जो मान्छेले 12वटा एल्बम हिट दिइसकेको छ जोसँग चाहिँ 2 दर्जनभन्दा बढी पप एल्बमको हिट गीत भएको मान्छेले अर्को एउटा गीत हिट निकाल्न सक्दैन भन्ने छ त होइन आफ्नो प्रिभियसबाट काममा हेर्नु पऱ्यो नि त अब 20 वर्ष गाइसकेको मान्छेले जसलाई चाहिँ कुन मसिन चलायो भने बजारमा बिक्री हुन्छ भन्ने 12 वर्ष मैले टाकटुक जानेको छु कुन चाहिँ कैँची चलायो भने बजारमा रातारातै भाइरल हुनु मैले तपाईँलाई भने नि अहिले गीत चलाउनु हिट हुनु देखिनु ठुलो कुरो होइन क्या तर मलाई चाहिँ अब सुहाएन अब म किन सुहाएन भने धीरज राईले गरेपछि यस्तो चिप गीत यो म सुन्न चाहन्न क्या बट ढिलै गरोस् राम्रै गरौँ तर मैले तपाईँलाई भने नि तर मैले गीत के अरे मैले नाच्ने गीत नगाउँदै मान्छे नाच्दैन नि त अरू आउँछ नि त उहाँलाई वेलकम किन नगर्ने म यही काममा जान्छु केही समय त्यसपछि मेरो मिसन पुरा भएपछि आल बी ब्याक होइन तर
तर मैले यति पनि गरेको छुइनँ कि पप सङ्गीतमा लागेर चाहिँ के गर्यो भन्ने त छैन नि, एउटा ठुलो पाटो त मैले कभर गरेको छु नि। सो त्यसरी पनि अब हेर्ने पर्ने मेरो चाहिँ बेला भयो। तर यहाँलाई सफलताको धेरै धेरै शुभकामना। थ्याङ्क यू राज। अब केही रमाइलो कुराकानी, केही रमाइला क्वेसनहरू सोध्छु होइन, तपाईँसँग रिलेटेड, तपाईँको क्षेत्रसँग रिलेटेड क्वेसन सोध्छु होइन। आए जवाफ दिने, आएन भने अप्सन पनि हामी आउन सक्छौँ है त। पहिलो क्वेसन तपाईँको लागि, सिद्धार्थ गौतमको वाइफ र छोराको नाम के हो? यशोधरा। छोराको नाम चाहिँ मलाई थाहा भएन, छोराको नाम थाहा भएन। अभियानलाई अलिकति गाह्रो होला कि? होइन, त्यो मेरो अभियान होइन, यस्तो हो बुद्धको बारेमा जुन मेरो अभियान भनेको बुद्ध चाहिँ सुन्नु न, म तपाईँलाई क्या क्लियर गर्दैछु भने क्वेसन अनुसारको एन्सर पनि त दिनु पर्नु पऱ्यो नि। त मलाई बुद्ध धर्म केही नै थाहा छैन फ्रेङ्कली भन्दाखेरि। मेरो उद्देश्य भनेको बुद्ध भारतमा विदेशमा जन्मेको भन्ने कुरा सच्याउनु मात्रै हो कि। ठिकै छ, म भनिदिन्छु यशोधरा र राहुल। अब म अर्को क्वेसन तपाईँको लागि राख्दैछु, यो गाउने कथाबाट हो है। आँखा काटे मर्ने, घिस्रो काटे सर्ने के हो? यो चाहिँ मलाई थाहा भएन, थाहा भएन मलाई, किन कति सबै थाहा नहुन सक्छ। म भन्छु ल, उखु। ए ओके ल, एउटा आज टिप्स तपाईँ मार्फत हाम्रो दर्शकलाई पनि थाहा भयो नि त होइन। ओके, अब अर्को क्वेसन, रेडियो नेपालमा पहिलोपटक गीत गाउने नेपाली गायक को हुनुहुन्छ? नेपाली गायक? हजुर, हरिप्रसाद रिमाल। सही जवाब। यो त आउनै पर्यो नि धीरज। सङ्गीतको बारेमा त तपाईँलाई भनिहालेँ नि होइन, बुद्धको काका मामा को थियो त्यो मलाई नआउन सक्छ। अब अर्को क्वेसन तपाईँलाई राख्दैछु, अत्ति न पत्ती पिदमा बत्ती के होला? लालटिन हो कि अथवा चाहिँ मैनबत्ती? यो किराहरूसँग भयो, किरासँग ए जुनकिरी हो कि? जुनकिरी, सही जवाब दिनुभएको छ। एकजना रोज्नुहोस्, तपाईँको समकालीन गायकको नाम लिन्छु, एकजना रोज्नुहोस् ल। सञ्जय श्रेष्ठ या सञ्जीव प्रधान? यो चाहिँ अप्ठ्यारो प्रश्न, जहिले पनि राज्यको यसमा चाहिँ बडो गाह्रो छ भने बडो गाह्रो छ यो, यसलाई पास गर्न नमिल्ने राजी। एउटा रोजिदिनु भए राम्रो हो। होइन, उहाँहरूको कस्तो होइन, यस्तो भयो क्या, यो भेडा भेडा ठाउँमा राखेर गरिदिएको भए जाँच्न मिल्ने भयो। एउटा भेडाको ग्याङ छ, एउटा चाहिँ बाख्राको छ, त अब बाख्रा राम्रो कि भेडा राख्नु भन्ने हुन्छ होइन, किनभने उहाँहरूको आफ्नै किसिमको प्याटर्न छ जुन दुइटै मलाई मनपर्छ होइन। अब बडो गाह्रो भयो। सञ्जीवजी पनि उस्तै राम्रो छ, अब हाम्रो सञ्जीवजीले त झन् लोक पपको स्टार्टै गरिदिनु भएको, बडो गाह्रो। म यसमा भन्दिनँ। ठिक छ, नो प्रब्लम है। द भोइस अफ नेपाल सिजन 1 को विनरको नाम तपाईँलाई थाहा छ? थाहा छैन। थाहा छैन। सिटी विजय अधिकारी हुनुहुन्छ। हजुर। अन्तिम क्वेसन, तपाईँको दुईवटा प्रोफेसन छ अहिले, एउटा गायन छ, एउटा ओभरसियर हुनुहुन्छ, तपाईँ नेपाल सरकारसँग आबद्ध हुनुहुन्छ होइन। दुईटामा एउटा रोज्नु पर्यो भने? गायनै रोज्छु नि, गाउनको लागि नै त्यो जागिर पनि खाइएको हो होइन। किन भन्दाखेरि काठमाडौँमा जागिर नभए गीत रेकर्डिङ गर्ने चान्सै भएन। रेड नेपालमा गीत गाउन पाइन्छ भने सपना थियो, तर रेड नेपालले नगरेपछि गीत गाउन नपाइने भयो। त मलाई गीत गाउने जिद्दी पनि मनमै थियो, त मैले यस्तो पढाइ रोज्नु पऱ्यो जो छिटो कमाउनु पनि सकिन्छ, पढ्नु पनि सकिन्छ, गीत गाउनु पनि सकिन्छ। त्यो भएर मैले इन्जिनियरिङ पढेको, किनभने इन्जिनियरिङमा चाहिँ अरू विषयमा चाहिँ ग्रेजुएसन गरेपछि मात्रै जागिर पाइन्थ्यो, इन्जिनियरिङमा चाहिँ पढ्दै पनि जागिर पाइने हुनाले मैले पढाएँ, मलाई इन्ट्रेस्टले पढेको होइन। तर आई थिङ्क म्युजिक नै हो मेरो लागि। धेरैजी समय धन्यवाद। त्यति बेला न्युज 24 टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, तपाईँको फ्यान बसिराख्नु भएको छ, तपाईँको अभियानका 7 दिनहरू हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? अब सबभन्दा पहिला त यो कार्यक्रमलाई धेरै धेरै धन्यवाद। मैले आफ्नो धेरै कुराहरू क्लियर गर्न पनि पाएँ। त साथीलाई म यही भन्न चाहन्छु, कस्तो हुन्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो आज चाहिँ मैले यो किन भन्दैछु भने बुद्ध अरू देशमा जन्मेको प्रमाणित हुन गयो भने यो हाम्रो देशलाई धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। त्यो भएकोले अहिले चाहिँ विशेष गरी बुद्धको भ्रमहरू हटाउनलाई आफ्नो ठाउँबाट चाहिँ कोसिस गरौँ। गीत सङ्गीत क्षेत्र त अलिक पछि नै आउँछ होइन, पहिला आफ्नो देशै नै रहेन भने त गीत सङ्गीत नाचगान त धेरै पछिको, धेरै एउटा देशको पहिचानको अगाडि त त्यो धेरै सानो पोइन्ट हुन आउँछ। त्यो भएकोले अहिले कमसेकम यो अभियानमा मेरो अभियानमा लाग्नुपर्छ भन्ने छैन। तर मैले अहिले सिम्पल्ली के भनेको छु भने म चाहिँ अहिले देशको रिप्रेजेन्ट गरेर म सबै संसारभरि नै एम्बेसी, त्यो विशेष गरी त्यो देशको एम्बेसी, त्यो देशको कलेज स्कुलहरूमा गइरहेको छु। त त्यतिखेर कमसेकम हेल्प गरिदिनुहोस् होइन। कतै यस्तो गलत पढाइरहेको किताबहरू, इतिहासहरू छ, र मेरो चाहिँ अहिले के छ भन्दाखेरि यो सबैहरू लिएर चाहिँ म भनौँ न युनाइटेड नेसन जाँदैछु यो नेक्स्ट इयरको लागि चाहिँ, र त्यहाँबाट गएर चाहिँ म यो कुराहरू गर्दैछु। मेरो उद्देश्य त्यही नै हो। गीत सङ्गीतमा अलिक पछि मैले विशेष कमर्सियल गीतहरू मात्र नगाएका हुन्, त बुद्धको अभियानमा आफ्नो तर्फबाट हेल्प गरौँ।
हस् समय दिनुभयो। थ्याङ्क यू राज। दर्शकवृन्द, आजको कार्यक्रममा चर्चित गायक धीरज राईसँग हामीले कुराकानी गरिहाल्यौँ। जुन अभियानका साथ धीरजजी लागिरहनु भएको छ, धीरजजीलाई सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ यु अल। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला।